आदरणीय दर्शकवृन्द नमस्कार। यसकै लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्देशिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज। कॉन्टैक्ट नंबर 8016235569, चंपासारी, सिलीगुड़ी। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal Oak store today. अखिल भारतीय गोर्खा लीग भारती खेमाका महासचिव एसपी शर्मा गत 4 दिन अघिदेखि आमरण अनसनमा बसेका छन् भने उक्त अनसनलाई नैतिक समर्थन जनाउन गोर्खा जनमुक्ति मोर्चाका संस्थापक अध्यक्ष विमल गुरुङ अनसन स्थलमा पुगेका छन्। अनसन स्थलमा पुगेर तिनले राजनीतिदेखि माथि उठेर काम गर्नुपर्ने सबैमा आह्वान पनि गरेका छन्। मेन कुरो चाहिँ के हो भने अब पोलिटिक्स आफ्नो जग्गा जग्गामा छ है। यो अहिले यो जुन प्रकारको आमरण अनसनको जुन एउटा हाम्रो खालिदको हाम्रो भाइ उहाँको चाहिँ विषयमाबाट जुन प्रकारले उहाँले निर्णय लिनुभयो अनि हामीले सबैभन्दा मेन कुरो चाहिँ के भने एउटा मानवताको नातामा पनि सबैभन्दा उसको ज्यानसँग चाहिँ अब कसैले पनि खेलवाड गर्नु हुँदैन। किनभने जुन प्रकारले उहाँले एउटा भिजन राखेर अघि उहाँले अनसनमा बस्नुभएको छ त्यो एकदमै पहाडको हित र आकाङ्क्षाको निम्ति यो सराहनीय छ। यसैको लागि नै आज हामीले यसलाई पोलिटिक्सदेखि माथि उठेर आज हामी यहाँ उहाँलाई एउटा हामी छौँ है तपाईँसँग है। जुन प्रकारले आज पहाडको राजनीतिकमा धेरैभन्दा धेरै विभिन्न ठुला बडा नेताहरूले खेलवाड गर्छ, यो चिज एकदमै आजसम्म प्रश्न चिन्ह उभिएर बसेका थिए तर प्र्याक्टिकल आज भएका थिएनन्। यो चिज आज हुँदैछन्। यो चिजमा आज जुन प्रकारले आमरण अनसन बसेका छन् र यो आमरण अनसनमा कुनै प्रकारको घटना पनि हुन सक्छन्, कुनै प्रकारको ठुलो विषय पनि हुन सक्छन्। त्यसले गर्दाखेरि यसलाई चाहिँ एकदमै हामीले ज्यानमालको नोक्सान नहोस्, किनभने हामी चाहन्छौँ आज जुन प्रकारले उहाँले एउटा काम गरिरहनु भएको छ र यो चिजलाई चाहिँ अब सबै हामी मिलेर चाहिँ है आज बिजेपी होस् अनि राजु विशिष्टको जुन एउटा विषय छन् त्यो माथि एउटा प्रश्न चिन्ह भएका छन्। यो प्र्याक्टिकल यो हुनुपर्ने विषय नै हो र यसलाई एकदमै हामी सपोर्ट गर्छौँ र यति हो उहाँको ज्यानमाल चाहिँ एकदमै हामी क्षति भएको हेर्न चाहँदैनौँ र उहाँसँग हामी साथ छौँ। यसैको लागि आज उहाँसँग हामी शर्मासँग छुट्टै राज्यको वार्ता सुरु गरिनुपर्ने माग गर्दै क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका अध्यक्ष तथा पूर्व सांसद आरबी राईले केन्द्रीय गृहमन्त्री अमित शाहलाई पत्रचार गरेको जानकारी पार्टी प्रवक्ता गोविन्द छेत्रीले दिएका छन्। उनले भारतीय जनता पार्टीले चुनावी संकल्प पत्रमा दार्जिलिङ पहाड लगायत तराई डुवर्सको स्थायी राजनैतिक समाधान गर्ने आश्वासन दिएको छ। यसलाई कार्यरूपमा परिणत गर्न यो सुनौलो मौका छ। संसदको दुवै सदनमा भारतीय जनता पार्टीको बहुमत छ भनी बताएका छन्। अनि मूल चाहिँ हाम्रो के थियो भने विगत 2-3 दिन अगाडि हाम्रो पार्टीका अध्यक्ष आरबी सरले एउटा चिठी पठाउनु भएको थियो है दिल्लीको होम मिनिस्टरलाई। त्यसले गर्दा यो चिठीमा चाहिँ विशेष गरेर विगत दिनहरूमा जुन भेटघाटहरू भयो है उहाँको त्यसलाई अब वार्तालाई कन्टिन्यू गर्नुपर्छ र यो सेसनमै वार्ता हुन सक्यो भने चाहिँ राम्रो हुन्छ र जुन प्रतिश्रुति अब बिजेपीले दिएको छ है त्यो प्रतिश्रुति अनुसार नै है यसलाई कार्यरूपमा परिणत गर्ने यो सुनौलो मौका छ है। अहिले अब संसदमा बिजेपीको दुईटै सदनमा बहुमत छ र यो एउटा मौकामा हाम्रो इस्युलाई पनि पुरा गर्नुपर्छ भन्ने लिएर एउटा चिठी दिनुभएको छ है विगत दिनमा। यो चिठी अब तपाईँहरूलाई दिउँला र यही चाहिँ मूल कुरा थियो। यो चिठीमा मेन उल्लेख चाहिँ के गरेको छ, मेन फोकस चाहिँ के छ चिठीमा? मूल कुरा नै चाहिँ हो अब जुन डायलग भयो विगतमा त्यो डायलग डेडलक भयो त्यसको निम्ति विगत डिसेम्बर महिनामा सरको नेतृत्वमा जानुभयो दिल्ली है
र त्यहाँनिर पनि यो कुरा उठान गरिएको थियो कि जुन ट्राइपार्टेट मिटिङ अर्थात् राज्यको जुन कुराहरू छ, जुन डायलगहरू छ, त्यसलाई चाहिँ ओपन गर्नुपर्छ। अब नयाँ तरिकाले ओपन गर्ने हो कि पुरानोलाई अब उ गर्ने हो, यसलाई कमसेकम विस्तार गर्नुपर्छ यो वार्तालाई। आमरण अनसनमा बसेका गोर्खा लिगका महासचिव एसपी शर्माको समर्थनमा आज बिजनबारी क्षेत्रको कैजली बजारमा बिजनबारी कृषक उत्पादक सङ्गठनका सदस्यहरूले व्यापक रूपमा पोस्टरिङ गरेको छ। उनीहरूले चुनावको समयमा घर घरमा आएर भोट माग्ने सांसदलाई प्रश्न सोध्न के आमरण अनसन बस्नुपर्ने जस्ता प्रश्न तेर्स्याउँदै पोस्टरहरू टालेका छन् भने आफूहरू अराजनैतिक सङ्गठन भए पनि गोर्खाहरूको हितार्थ अघि आउने सबैमा सहयोग गर्ने पोस्टरिङ पछि बताएका छन्। साथै सम्पूर्ण भारतीय गोर्खाहरूको हितको निम्ति सम्पूर्ण सङ्घ संस्थाहरू अघि आउनुपर्ने आह्वान समेत गरेका छन्। हाम्रो पिपिएस के हो होइन, त्यसमा जवाब दिनुपर्छ भन्ने जुन चाहिँ माग लिएर 2-3टा विषयहरूमा उहाँहरूले एउटा माग लिएर जुन चाहिँ धरना बसिरहेका छन् है, त्यस विषयमा होइन आमरण अनसन बसिरहेका छन्। त्यस विषयलाई हामीले बिजनबारी कृषि सङ्गठनले सपोर्ट गर्दै, किनभने बिजनबारी कृषि सङ्गठन जहिले पनि जातिको हितमा काम गर्ने व्यक्तिहरूलाई सपोर्ट गर्ने एउटा सङ्गठन हो। अनि त्यसरी नै हाम्रो एसपी शर्माज्यूको जुन चाहिँ एउटा आमरण अनसन छ, यसलाई पनि हाम्रो जातिको निम्ति गरिएको भनेर हामीले एउटा आज व्यापक पोस्टरिङ कैजली बजारमा गरेका छौँ। अनि म यहाँबाट यस सङ्गठनको तर्फबाट सम्पूर्णलाई म एउटा अपिल पनि गर्न चाहन्छु। त्यो अपिल के हो भनेदेखिलाई हामीले आज यसरी पोस्टरिङ गऱ्यौँ, यो हाम्रो व्यक्तिगत कुनै फाइदा थिएन है, यो व्यक्तिगत सङ्गठनलाई फाइदा पुग्ने अनि व्यक्तिगत व्यक्तिहरूलाई फाइदा पुग्ने कुनै पनि यो एउटा कार्यक्रम थिएन। यो सम्पूर्ण भारतीय गोर्खाहरूको हितको जुन चाहिँ प्रश्न थियो है, यो भारतीय गोर्खाहरूको हितमा जुन चाहिँ काम चलिरहेको छ, यसलाई अझै टेवा पुर्याउने हामीले काम गरेका छौँ। र हेर्दै गर्ने है, यो च्यानल हेरेर बस्नुहुने अर्थात् सामाजिक सञ्जालतिर जुन चाहिँ तपाईँहरूले हेर्नुहुँदैछ, उहाँहरूलाई पनि म यहाँबाट के निवेदन गर्न चाहन्छु भन्दाखेरि आज यो कुनै व्यक्ति विशेष कुनै पार्टीको मात्रै नभएर यो हाम्रो गोर्खाहरूको निम्ति यो एउटा प्रश्न हो होइन। यो गोर्खाहरूले गर्नुपर्ने प्रश्न हो, प्रत्येक गोर्खाहरूले गर्नुपर्ने प्रश्न हो। किनभने हिजोको दिनमा घर घरमा आएर भोट माग्नु सक्ने एमपी ज्यूले आज प्रश्न सोद्धाखेरि कसैले ज्यानको बाजी लगाउनुपर्छ भन्ने जुन चाहिँ यो हामीले देखिरहेका छौँ, यो एकदमै दुःखपूर्ण छ। अनि यो प्रश्न सोध्नु पनि हामीले पाउनुपर्छ, एउटा साधारण जनता भएर प्रश्न सोध्नु पाउनुपर्छ। अनि विष्टज्यूले एउटा एमपी भएपछि, हाम्रो एरियाको सांसद भइसकेपछि उहाँले पनि नैतिक जिम्मेवार बन्छ। उहाँले के गर्नुपर्छ, यो प्रश्नको जवाब चाहिँ दिनै पर्छ भन्ने हामी माग गर्छौँ। विशेष आज हामी कैजली बजारमा बिजनबारी कृषि उत्पादक सङ्गठनको पक्षबाट यहाँ वर्तमान हामी सबैलाई थाहा भइरहेको कुरा हो, दार्जिलिङमा यो एमपी राजु विष्टले गठबन्धनभित्रका दलहरूले हाम्रो मुद्दा लिएर के कति कामहरू गरे, हामीलाई ढाँटेको बारम्बार ढाँटिरहेको छ। र यो हाम्रो मुद्दामाथि के कति काम भयो भन्ने विषयलाई लिएर प्रश्न सोधेर हाम्रा दार्जिलिङमा एसपी शर्माज्यू गोर्खा लिगका महासचिव अनसनमा बस्नुभएको छ। यो विडम्बना हो। हामीले बारम्बार 3 पल्टसम्म हामीले बिजेपीलाई जिताएर पठाइसकेका छौँ र उहाँलाई प्रश्न सोध्नुको निम्ति उहाँले के कति काम गर्नुभयो त्यो कामको विवरण देखाउनु निम्ति जनता अनसनमा बस्नु भनेको एउटा विडम्बना हो। यही सन्दर्भलाई लिएर आज हामी बिजनबारी कृषि उत्पादक सङ्गठनको पक्षबाट कैजली बजारमा व्यापक पोस्टरिङ गऱ्यौँ र विशेष हाम्रो पनि अडान यही थियो कि सांसद महोदय राजु विष्टज्यूले जुन प्रश्न सोधेर उहाँ अनसनमा बस्नुभएको थियो त्यो प्रश्न व्यक्तिगत एसपी शर्मा वा गोर्खालीको प्रश्न होइन, त्यो सर्वभारतीय गोर्खाहरूको भारतमा एउटा छुट्टै हाम्रो अस्तित्व र चिनारीको निम्ति वर्षौँदेखि सङ्घर्ष गरिरहने गोर्खाहरूको प्रश्न हो। त्यो उहाँले सोधिरहनु भएको। जनआन्दोलन पार्टीका प्रमुख डाक्टर हर्कबहादुर छेत्री कालेबुङबाट दार्जिलिङमा आमरण अनसनमा बसेका अखिल भारतीय गोर्खा लिगका महासचिव एसपी शर्मालाई भेट्न अनसन स्थल पुगे।
अनसनस्थलमा पुगेर तिनले खदा लगाई आफ्नो नैतिक समर्थन जनाएका छन्। चाहिँ एउटा हर्कबहादुर मात्रै हो, हर्कबहादुरले जे भन्यो त्यो हुन्छ भन्ने जस्तो पारले प्रश्न आउँदैछ। पार्टी भनेको त्यति बेला विमल गुरुङ हेड, विमल गुरुङ रोशन गिरीको पनि त्यस्तो केही चल्दैन थियो। विमल गुरुङले जे सोच्छ र जे कुरा गर्छ त्यही नै हामी मार्फत भन्नु मात्रै हो, होइन? अब विमल गुरुङले प्रश्न गरेन त्यति बेला, विमल गुरुङले दबाउ दिएन त्यहाँनिर। गोर्खा जनमुक्ति मोर्चा एज पार्टी सेन्ट्रल कमिटीको रिजोल्युसन कहिले यो विषयमा भएन भने विधानसभामा गएको हर्कबहादुरलाई तिमीले किन दबाउ दिएनौ? मेरो दबाउ कहाँ काम लाग्थ्यो? अहिले के अरे राजु विष्टले दबाउ दिनु सक्छ बिजेपीलाई? अहिले बिजेपीलाई दबाउ दियो भने भोलि निकालिदिन्छ राजु विष्टलाई र त्यहाँ अर्को मान्छे राख्छ। राजु विष्ट कसरी ठिक छ? राजु विष्ट ठिक छैन किनभने जुन पार्टीमा ऊ बिलङ गर्छ त्यो पार्टी नै हाम्रो मागको लागि ठिक छैन। अब पार्टी नै ठिक छैन भने चाहिँ त्यो पार्टीको सभा के अरे सांसद चाहिँ ठिक हुन्छ र? त्यही कारण भनेको हामीले धेरैपल्ट वार्ता गऱ्यौँ, धेरै केन्द्रीय मन्त्रीसँग बस्यौँ, हामीलाई स्पष्ट थाहा छ बिजेपीको एजेन्डा के छ भनेर। अनि बिजेपीले कुनै दिन, बिजेपी मात्रै किन, केन्द्रमा आएको कुनै पनि सरकारले कुनै दिन पनि पहाडको यो तीनवटा थुम्कालाई सोचेर यिनीहरूलाई अलग बनाउनुपर्छ भन्ने कहिले पनि सोच्दैन। त्यो कि चाहिँ टेक्निकल्ली गर्न सकिन्छ कि डिप्लोमेटिकल्ली गर्न सकिन्छ। यो टेक्निकल र डिप्लोमेटिकलमा चाहिँ हाम्रो पहाडको राजनीति र राजनैतिक नेतृत्वहरू पुरापुरी हार खाएको छ। हामी बाज्ने ठाउँमा मिल्दैछौँ, मिल्ने ठाउँमा बाज्दैछौँ। सांसद जिताएर पठाउँछौँ बिजेपी पार्टीलाई, झगडा गर्छौँ बङ्गालको ममता ब्यानर्जीसँग, जसको हातमा जसले रिकमेन्ड गर्दा पनि केही हुँदैन, विरोध गर्दा पनि केही फरक पर्दैन। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001-2008 से प्रमाणित। अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज। कॉन्टैक्ट नंबर 8016235569, चंपासारी, सिलीगुड़ी। के तपाईँ मानसिक पीडामा हुनुहुन्छ? के तपाईँ भावनात्मक रूपले विचलित हुनुहुन्छ? अब निश्चिन्त हुनुहोस्। तपाईलाई मानसिक रूपमा बलियो बनाउन उत्तर बंगाल अनि सिक्किममा नै सर्वप्रथम आइरहेको छ लेट्स हिल, प्रमोटिङ हिल्ड एन्ड इम्पावर्ड लाइफ कोच एन्ड क्लिनिकल हिप्नोथेरापिस्ट। तपाईको जीवनलाई सही दिशातिर लाने हाम्रो संकल्प छ। लेट्स हिल 8369197180, सिटी सेन्टर मल, ब्लक जी, अफिस नम्बर 426, सिलीगुडी। सिक्किम मणिपाल फिजियोथेरापी कलेज सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत BPT एवं MPT रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूका लागि स्कलरशिपको प्रावधान पनि उपलब्ध छ। छिटोभन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ। खुट्टा सुनिनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरेको एकदमै जाती हुँदैछ। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा, निकै सन्चो लाग्थ्यो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? Guruvai Dr. Kensia, gallstone, kidney stone, UTI, osteoarthritis, gout, rheumatoid arthritis, sciatica, heart, liver piles, gastritis, gyno problems, prostate problems अनि अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, HD लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का।
अवेलेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 1800-572-9851. Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. बाबा भन नेहा, आमाको दबाई सकेको छ। तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू त होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। के हो? अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिंग जिला या कालिम्पोंग या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, CCN या NXT डिजिटल हर सेटअप बॉक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब SK लाइव का हो साथ तो चिंता की क्या बात। एडवर्टाइज योर प्रोडक्ट्स एंड सर्विसेज विथ SK लाइव। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। माकपा नेता तारा सुन्दासले आज एउटा भिडियो जारी गरी रासन कार्डसँग आधार कार्ड लिङ्क गराउने कार्य जनसाधारणलाई कार्यालयमा नबोलाएर अधिकारीहरू जनताको घर घरमा पुगेर गर्नुपर्ने बताएका छन्। यो रासन कार्डसित आधार कार्ड लिङ्क गर्नुपर्छ अरे, औँलाको छाप लाउनुपर्छ अरे भन्ने कुरा लिएर असाध्यै भिड। र आज विशेष गरिकन कालिम्पोङलाई लिएर म के भनिरहेको छु भन्दाखेरि, कालिम्पोङमा भीषण पानी परेपछि तर त्रिवेणीको बाटो बन्द छ। आज कोभिड भयो भने मान्छेलाई त्यहाँ पुर्याउनु सक्ने अवस्था गाह्रो छ। कालिम्पोङमा बनाएको नगरपालिकाको सेफ होम जहाँ छ त्यहाँ 40 जना पुगिसक्यो र अब कोभिड लाग्यो भनेर पुर्याउनु जाने अब जग्गै छैन कालिम्पोङमा। र माथि एसएम को दिशा हल जुन चाहिँ छ त्यो खाली छ। त्यो दिशा हललाई किन चलाउँदैन यो डिएमले, म छक्कै पर्दैछु। यो मान्छे मरोस् र मलामी जान्छु भनेको हो न क्या हो म बुझ्दिनँ। तर पनि यो परिस्थितिमा आधार कार्ड लिङ्क गर्नै पर्छ, किनभने सुप्रिम कोर्टको भर्डिक हो। सुप्रिम कोर्टले भनेको छ कि अगस्तको अन्तिम साताभित्रमा सक्नुपर्छ भन्ने कुरा। त्यसले गर्दा हाहाकार छ। र म यो सन्दर्भमा के भनिरहेको छु भन्दाखेरि, हो आधार कार्ड लिङ्क गर्नुपर्छ भनेपछि पश्चिम बङ्गाल सरकारले जसलाई काम दिएको छ पश्चिम बङ्गालभरि वेबल टेक्नोलोजी लिमिटेड भनेर कम्पनी छ, त्यसलाई दिएको छ। एउटा लिङ्क गरेको 5 रुपियाँ 78 पैसा गरेर सरकारले दिने वाचा गरेको छ। र यसमा भनिएको छ, घर घर गएर यहाँ म पढिदिन्छु, visiting the household of all throughout the state, राज्यभरि घर घर गएर तिनीहरूकोबाट डाटा उठाउनु पर्छ, मान्छेको आधार कार्ड लिङ्क गराउनु पर्छ भन्ने कुरा छ।
अब त्यो कुरामा मैले यो कुरा बुझेको छुइनँ। एकापट्टि त्यो भनेर उसले एग्रिमेन्ट साइन गर्यो, कन्ट्र्याक्ट लियो उसले सारा पश्चिम बङ्गालको 5 करोड मान्छेको 5 करोड 50 लाख मान्छेको आधार कार्ड लिङ्क गर्ने जिम्मेवारी वेबल टेक्नोलोजी लिमिटेडलाई दियो पश्चिम बङ्गाल सरकारले। अब कति 100 करोड काम हो म जान्दिनँ, तर पनि भनिराखेको। र एउटा कार्ड लिङ्क गरेको चाहिँ 5 रुपियाँ 78 पैसा भनेर दिएको छ। र म यहाँ एग्रिमेन्टमै लेखेको छ घर घर गएर गर्नु, घर घर पुग्नुपर्छ। किनभनेदेखिलाई भेला हुँदाखेरि यहाँनिर कोभिड सर्ने डर हुँदैछ। कोभिड अहिले फेरि थर्ड फेजको जुन खालको एउटा भयावह स्थिति आइरहेको छ त्यो कुराहरू चलिरहेको छ। गोर्खा जनमुक्ति मोर्चा 2 खरसाङ महकुमा समितिको सभा आज प्राथमिक शिक्षक संगठनसँग सम्पन्न भयो। पार्टीको खरसाङ महकुमा समिति सभापति अनुज थापाको सभापतित्वमा सम्पन्न भएको सभाको सञ्चालन महकुमा सचिव प्रणाम रसाइलीले गरेका थिए। सभामा पार्टीको केन्द्रीय समिति सदस्य दया देवान लगायत महकुमा समिति उपसभापति प्रमेश राई, सहसचिव अमीर प्रधान, सदस्य तपन छेत्री, दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन केन्द्रीय समिति सभापति करुणा गुरुङ, हिल तराई प्राथमिक शिक्षक संगठनका ललित राई, किरण बरदेवा, विशाल शर्मा, शिशिर राई लगायत विभिन्न सर्कलका प्रतिनिधिहरू उपस्थित थिए। आजको सभामा विशेष गरी पार्टीमा शिक्षक अनि शिक्षक संगठनको भूमिका विषय चर्चा गरियो अनि शिक्षक संगठनबाट पनि महकुमा समितिको निम्ति प्रतिनिधिहरू चयन गरियो। सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै आजको सभामा शिक्षक अनि शिक्षक संगठन गोर्खा जनमुक्ति मोर्चा 2 अर्थात् अनित थापाको साथमा छ भन्ने कुरालाई बताउन तथा यो संगठन पनि काँधमा काँध मिलाएर भातृ संगठनको रूपमा हिँड्नेछ भनी जनाउनको निम्ति सभामा उपस्थित भएको संगठनको पक्षबाट रामलाल तामाङ अनि शिशिर राईले जनाएका छन्। उनीहरूले जनाए अनुसार सभामा विभिन्न सर्कलका प्रतिनिधिहरूबाट छनौट गरेर पार्टीको खरसाङ महकुमा समितिको निम्ति पठाइएको बताएका छन्। र विशेष त खरसाङ सब डिभिजन कमिटीको जब रिफर्मेसन भए पश्चात यो प्रथममा आज हाम्रा शिक्षक संगठनलाई पनि हाम्रा नवनिर्वाचित प्रेसिडेन्ट अनि सेक्रेटरी ज्यूले यहाँ खरसाङको पार्टी अफिसमा निम्ताएको कारणले गर्दाखेरि आज खरसाङ सब डिभिजन भित्रमा पर्ने तीनदारे सर्कल, खरसाङ सर्कल, मङ्पु सर्कल, सोनादा सर्कललाई 4वटा सर्कललाई लिएर एउटा यहाँ चर्चा परिचर्चा भयो, एउटा सानो एउटा सभा भयो र यो सभामा एउटा नौलो एउटा स्टेप भनौँ, एउटा नयाँ एउटा कदम कि खरसाङ सब डिभिजन कमिटीले पार्टीको मूल पार्टीमा शिक्षक समुदायहरूबाट पनि प्रत्येक सर्कलबाट एक-एकजना 2-2 सब डिभिजन कमिटीमा चयन गरेर लिने उहाँहरूको एउटा अगावै एउटा सोच उहाँहरूको थिएछ। त्यस आधारमा आज यहाँ खरसाङ सर्कल, मङ्पु सर्कल अनि सोनादा सर्कल 3वटा सर्कलबाट मङ्पु सर्कलबाट 2 जना, खरसाङ सर्कलबाट 2 जना अनि सोनादा सर्कलबाट 1 जना गरेर 5 जना नवनिर्वाचित हाम्रा सरहरूलाई खरसाङ सब डिभिजन कमिटीले एज अ सब डिभिजन कमिटी मेम्बरको रूपमा उहाँहरूलाई आज मनोनित गर्नुभएको छ। र उहाँ यहाँ हाम्रा नवनिर्वाचित हाम्रा सब डिभिजन कमिटी मेम्बर्सहरू हुनुहुन्छ र उहाँहरूलाई अब आउँदो समयमा हाम्रा शिक्षकहरूको हितमा र शिक्षक सङ्गठनप्रति जति उहाँहरू एउटा डिभोटेड भएर काम गरिरहनु भएको थियो, यहाँ सब डिभिजन कमिटीमा पनि आएर त्यत्तिकै सब आज खरसाङ महकुमा समिति गोर्खा जनमुक्ति मोर्चा अनित खेमा भनौँ उहाँहरूले डाक्नुभएको सभामा हिल तराई प्राथमिक शिक्षक सङ्गठन मार्फत हामी यहाँ पार्टीले बोलाएको सभामा आएका हौँ। किनभने पार्टीको हामी एकाइ होइन भातृ सङ्गठन हौँ र भातृ सङ्गठनको हैसियतले महकुमा समितिले डाक्दाखेरि हामी पनि एउटा सम्मान पार्टीलाई सम्मान दिँदै आजको सभामा उपस्थित भएका हौँ र हाम्रो उद्देश्य चाहिँ हामी पनि पार्टीको पक्षधर हौँ र पार्टीमै छौँ। पेसाले शिक्षक शिक्षिका भए तापनि आफ्नो क्षेत्रमा उभिएको घरेडीमा हामी पार्टीको खाँबो पक्रेर कुममा पार्टीको भारी बोकेर उभिएका छौँ भनेर दर्शाउन आएको हौँ। साथै आज महकुमा समितिमा आइपुगेर या कार्यालयमा आइपुगेर थाहा भयो कि शिक्षक सङ्गठनबाट पनि
पार्टीभित्र अर्थात् महकुमा समितिमा पनि सदस्यहरू चयन लिने भन्ने छलफल पश्चात र आफ्नो सानोतिनो छोटो छोटो गुनासो सल्लाह सबै पोख्दै अन्तमा सदस्यहरू महकुमा समितिमा समावेश गर्ने प्रक्रिया सम्पन्न भयो। त्यस प्रक्रियामा म रामलाल तामाङ, सबैले पार्टीमा त रामलाल जिम्बा भनेर चिन्छ, तर शिक्षक पेसामा चाहिँ रामलाल तामाङ डकुमेन्ट्समा म पनि यहाँ महकुमा समितिको सदस्य हुन आएको छु। आज पनि निरन्तर रूपमा गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको पहलमा दोस्रो दिन पनि दार्जिलिङ सरकारी महाविद्यालय तथा अन्य महाविद्यालयहरूको भर्ना फारम भर्ने कार्यक्रम सम्पन्न गरियो। कार्यक्रममा सरकारी महाविद्यालयका छात्र परिषदका अनमोल राई, स्वीकृति थापा, गोर्खा जनमुक्ति मोर्चा विद्यार्थी मोर्चाका अध्यक्ष अनमोल थापा, मङ्पु लाब्दा समष्टि अध्यक्ष विश्वास राई, पार्टी प्रतिनिधिहरू साथै युवा मोर्चा प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। आज गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा जहिले पनि शिक्षा व्यवस्थाको लागि हामी अग्रसर भएर कामहरू गरिरहेका छौँ। हिजोदेखि हामी दार्जिलिङ सरकारी महाविद्यालयका गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाका कार्यकर्ताहरू लिएर हिजोदेखि हामीले यहाँ पार्टी कार्यालयमा यो अनलाइन एडमिसनमा हाम्रो विद्यार्थीहरूले हेल्प पाओस्। अनि अहिले यो कोरोना कालमा हाम्रा विद्यार्थीहरू आज कतिपय गाउँघरमा धेरै तकलिफहरू भइरहेको छ। भाडाहरूमा बढ्दोती भएको कारणले गर्दा आज धेरै समस्याहरू भएको कारण आज विद्यार्थी मोर्चाले आफ्नै यहीँ मङ्पुको विद्यार्थीहरूको लागि पनि यहीँ आएर कलेज जान नपरोस्, आज यहीँबाट फर्म भर्नु परोस् भनेर हाम्रा बहिनी हाम्रा भाइहरू छन्। आज उहाँहरूको मार्फतबाट हामीले यो कार्यहरू गरिरहेको छौँ। अनि यो कार्यहरू चाहिँ तपाईहरुलाई यो हामी जनाउन चाहन्छौँ, हामीले दार्जिलिङ सरकारी महाविद्यालयको मात्रै फर्म भर्ना गरेको छैनौँ। हामी सम्पूर्ण कलेजहरुलाई अनलाइनको यो अनलाइन एडमिसनको फर्म फिलअप गर्दैछौँ। अनि यो फर्म फिलअप हामी आज यहाँ पार्टी कार्यालयमा गर्दैछौँ। भोलिदेखि पनि हामी यसरी कन्टिन्यू राख्नेछौँ। तर हामीलाई जो इच्छुक विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूले हामी तपाईहरुलाई नम्बर दिनेछौँ। नम्बरमा हामीलाई सम्पर्क गरेर आज पार्टी कार्यालयमा तपाईहरुलाई आउँदा असुविधा हुने भयो भनेदेखिलाई हामीलाई थ्रु व्हाट्सएप पनि तपाईहरुले तपाईको नीड डकुमेन्ट्सहरूलाई हामी भन्नेछौँ, हामीलाई सम्पर्क गर्नुहोस्। हामी नीड डकुमेन्ट्सहरू हामी घरबाटै पनि तपाईहरुको फर्म फिलअप गरेर तपाईको रेजिस्ट्रेसन भएको हामी तपाईहरुलाई थ्रु व्हाट्सएप त्योहरू पनि पठाइदिनेछौँ। खरसाङ खण्ड अन्तर्गत मकैबारी चियाबगान अधीनस्थ कैलापानी गाउँ निवासी प्रवीण राईको घर गत केही दिन अघि पहिरोले क्षतिग्रस्त पारिदिएपछि उक्त स्थानमा उनीहरू बस्ने अवस्था छैन। यसै विषयलाई लिएर प्रवीण राईले चियाबगान पक्ष लगायत सम्बन्धित निकायलाई गुहार लगाउँदै उनलाई सुरक्षित स्थानमा घर बनाउने जमिन प्रदान गर्नको निम्ति आग्रह गरेका थिए। फलस्वरूप प्रवीण राईलाई चियाबगानको पक्षबाट घर बनाउनको निम्ति सुरक्षित स्थान प्रदान गरिएको छ। यसको निम्ति प्रवीण प्रधानले बगानका प्रबन्धकप्रति आभार व्यक्त गरेका छन्। राईले तिनी पहिला बस्देको घरलाई पहिरोले पुरेपछि तिनको अवस्था चिन्ताजनक रहेको भन्दै अब भने बगान प्रबन्ध स्वयंले तिनलाई घर बनाउनको निम्ति जमिन उपलब्ध गराइदिएको अवगत गराउँदै उनीप्रति विशेष आभार प्रकट गरेका छन्। तिनले अब यहाँ चाँडै आफ्नो घर निर्माण गर्ने औ त्यसको निम्ति पनि बगानले आवश्यक सहयोग गर्ने वचन दिएको जानकारी गराएका छन्। जो अस्ति घर मेरो पहिरोले लगेको थियो, मैले बगानको साहबलाई जग्गा भनेको थिएँ र आज उहाँले मलाई जग्गा राम्रै ठाउँमा दिनुभयो है। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु बगानको बडा साहबलाई। आज मैले यो जग्गा बनाउँदैछु है, राम्रै ठाउँमा उहाँले मिलाइदिनु भयो, धन्यवाद धेरै धेरै। र पहिरोले चाहिँ अब मेरो घर निकै नै क्षति पुऱ्याएको थियो, त्यसबाट चाहिँ मैले जग्गा उहाँलाई दिएको थिएँ, उहाँले मिलाइदिनु भयो, धेरै धेरै धन्यवाद।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर यसकै लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।